नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यति बेला शीर्षस्थानी वाचन गर्ने क्रममा हामीले नियमित शीर्षस्थानी वाचन गरिरहेका छौँ। तपाईँले शीर्षस्थानी सुरु गर्नु अगाडि चन्दन नक्षता फुल लिएर हात जोड्नुहोला। हामीले सुरुको पुष्पाञ्जली वाचन गर्न गइरहेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्नन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमो मनिषदैर् गायन्ति यं सामगां ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे ईश्य प्रसादक वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तजनहरू, चन्दन अक्षता पुष्प पुस्तकमा चढाई दण्डवत प्रणाम गर्नुहोला र यति बेला सुस्तानी आरम्भ हुन्छ। अतः श्री गणेशाय नमः। द्वाविंशोऽध्यायः। कुमारजी आगे गर्नुहुन्छ। हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र घुमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढे हेरेर देखिन छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग गए। तब श्री महादेवका दूत आए उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गएर ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरमा रहे। यता शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाउँ के हो, यो ठुलो पात भएको रुखको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस रुखको नाउँ यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। उनीहरू त्यहीँ बास बसी खानपिन गरी सुते। थकाइले चुर भएकाले उनीहरू खुब शीत निधाए। त्यसै बखतमा श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहान पख निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गुमा साह्रै पीडा गरी रुन लागिन्। तब डोलेहरूले हे गुमा बज्यै, हामी पनि थाकिआएका हुनाले बुस्सुकै निधाएछौँ। थाहा भएन, हामी अभागी रहेछौँ। तपाईँका बाबा महतालाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। घुमा भन्दछन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्क र आमा बाबालाई यो सबै बेहोरा सुनाए। त्यति भनेको सुनेर डोलेहरूले हवस भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। डोलेहरू गएपछि ती दुवैजना वनमा भएको फलफुल खोज्दै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटै मलपत्र परिन् भनिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए जाउँ भनी काखमा लिए। हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ। यहाँदेखि अलि परे गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाइ हातमा समाउँदै सुस्त हिँडाइ लगे। गुमाले पनि, हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखादेखि भलका भल आँसु खसालिन्। नसके पनि सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी रुन लागिन्।
फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोए के गरौँ भनी मन बुझाए। कुचालेमा कुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहन्। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी अगर्मिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला। यसै कारणले म परदेश गए कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्ना जीवको र घरको राम्रो सम्भार गरे, रोइ कराई नरहे। यति कुरा सुनि गोमाले भने, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मना गर्नुहुन्छ? म स्त्री जाति के गरौँली, के खाइरहँली, मलाई को देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा ब्राह्मण भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनासम्ममा म आइपुगौँला। त्यहाँसम्म खाना नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनीका घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिन र चुप लागिरहन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मण र ब्राह्मणी 2 स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल फलेका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखि सुनको कमण्डलले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणलाई कल बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्तो ठाउँमा एक्लै छोडेर जानुभयो। अब त्यो बिचारी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भनेको कुरा मान्नु पर्दा पाप पनि गर्नु पर्दो रहेछ। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन्। यता गोमाले पनि नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सब राजलक्षणले मिलेको पुत्र जन्माइन्। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिषी शास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा, यो बालकमा सबै राज लक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जे सुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेलेर घर आउँथे। आमाले जे दिएको खाइ चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणले धेरै खुसी भई यजमानहरूसँग गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिँदैनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेकी छु। अब केले त्यसको चुडाकरमा व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। नवराजसँग खुसी भएर एक दिन यजमानहरूले गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्,
हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के चाहिन्छ यति सुनि गोमा खुसी भइन्। हे यजमान हो, तपाईँहरूले रक्षा गरिदिनुभयो, तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाही भन्नुली भनी गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा होस्, यसकारण बिना बाबु नाम राख्यौँ। तेरा बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन् भने यसरी आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भने। म कसको पुत्र हुँ, मेरा पिताको हुन्, कहाँ छन्? त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्धारा आँसु खसाली। हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो, त घरमा छँदा जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनी तब नवराज भन्दछन्। हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्छन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए, कसका आधारले रहौँली? फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माई त जानेछ, यस कारणले जान्छु भनी नभन्। त्यो सुनेर नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पित्युद्धार समो नहि, पित्युद्धारं न कुर्वन्ति सुखमिच्छति ये जना, ये यान्ति नरकं घोरं यावत् चन्द्रदिवाकरौ। छोराको ठुलो धर्म भनेको पिताको उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? मैले खोज खबर गर्नु पर्दैन र बाँचेका भए सँगै लिई आउँला, स्वर्गीय भएका भए जरा काजक्रिया गरी आउँला। यति पनि गर्न सकिनँ भने मैले जन्मेको के सारा भयो, मलाई कस्तै दुःख भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्ने तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन्, हे पुत्र, त धन्य रहिछस्, तेरो वचन सुन्दा म खुब खुसी भएँ, तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भने कपालमा हात राखी आशिष दिन्। नवराज पनि आमाका आशिष पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नै स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी उनी सबैसित सोधी सधैँ खोजी हिँडे। जाँदा जाँदा नवराज गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बास गरिरहेका छौँ, तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नाउँको ब्राह्मण हुँ, म गर्भमा छँदै जात कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँका ब्राह्मण अझै फिरेनन् र खोज्दै आएको छु, तिमीले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, जात कर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, उनी यहाँ आएका थिए, गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगा भाँचियो र खसी मरे, हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि तया गएर त्यहाँ आफ्ना बाबुको हाड देखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखि यस्ता ब्रह्मा आई रुखदेखि खसी मर्नु पर्यो नि। अब यो कुरा महतारीसित कसरी कहौँला? मेरी महतारले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी नाना तरले शोक गरी भूमिमा परि रुन कराउन लागे। अनि चित्त बुझाई हाड सबै बटुली गङ्गामा लगी संस्कार गरे। अनि उनले ब्राह्मणका मर्यादाले बुबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, फेरि यो खबर भन्दा महतारले सुख गरेको देख्नु छ, यस कारणले हुने भए कोही राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा पछि राजाको सेवा गर्न लागे। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारस्य संवादे शीर्षोत्थाने परमेश्वरी वर्तकतायं शिव शर्मा ब्राह्मण परलोक गमनम नाम द्वाविंशोऽध्याय। हरे नमः। हरे हरे। श्रद्धालु भक्तजनहरू, 22औं अध्याय वाचन गरिसकेको छु। यति बेला चन्द्र नक्षत्र फुल लिएर हात जोड्नुहोला। अन्तिम पुष्पाञ्जलि बेला वाचन गर्न गइरहेको छु। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शशिशालिनी
देशोऽयं क्षुभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्दन्त तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वर्दन्तमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। श्रद्धालु भक्तजनहरू यति बेला चन्दन अक्षता पुष्प पुस्तकमा चढाई दण्डवत प्रणाम गर्नुहोला। हरि ओम तत्सत तत्सत।